कांग्रेस एमाले र माओवादी केन्द्रले मुलुकका ठुल्ठुला राजनीतिक परिवर्तनको विरासत बोकेको र व्यापक जनसङ्गठनमा उभिएको दावी गर्छन् जनता समाजवादी पार्टी लगायत मधेस केन्द्रित राजनीतिक दलले पनि तराई मधेसको आन्दोलनको विरासतलाई आफ्नो एकाधिकार नै रहेको ठान्ने गर्छ तर अहिले यी कुनै पनि शक्तिका लागि मुटुमा ढ्याङ्ग्रो ठोक्न मैदानमा देखा परेको छ राष्ट्रिय स्वतन्त्र पार्टी वैशाख दसमा उपनिर्वाचन हुन गइरहेको तनाउ एक चितौन दुई र बाह्र दुईमा गरी तिनैवटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी परम्परागत शक्तिहरूका लागि नयाँ चुनौती बनिरहेको छ गत असारमा उदाएको पार्टीले गत निर्वाचनमा नजितेको क्षेत्रमा पनि पुराना दललाई हायल कायल बनाइरहेको छ नेपाली राजनीतिमा परिदृश्य फेरि रहन्छ नागरिकका आकांक्षा निराशामा परिणत हुँदा राजनीतिक दलको शक्ति र सामर्थ्य पनि फेरि रहन्छ दुई हजार चौसठीको निर्वाचनमा परम्परागत राजनीतिक शक्तिले ठुलै धक्का बेहोरे भर्खरै शान्ति प्रक्रियामा आएको तत्कालीन नेकपा माओवादीले प्रत्यक्षतर्फ एक सय बिस स्थानमा जितेर पहिलो मात्रै भएन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिलाई धेरै पछि पार्यो दुई हजार सत्तरीको दोस्रो सभाको निर्वाचनमा माओवादीले अघिल्लो पटकको रापताप कायम राख्न सकेन मत काङ्ग्रेस एमालेतिरै फर्कने अवस्था बन्यो तर दुई हजार उनासीसम्म आइपुग्दा परम्परागत राजनीतिक शक्तिले आफ्नो मत जोगाउन सकेको देखिएन त्यस मतले वैकल्पिक राजनीतिको धार खोजिरहेको र नव उदयमान शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी विकल्पको पार्टी बन्न सक्ने सम्भावना देखाएको छ गत मङ्से चार गतेको निर्वाचन पूर्व यसको सङ्केत मिलेको थिएन तर अन्तिम परिणामसम्म पुग्दा राजसोपाले संसदमा बिस स्थान पक्का गर्यो अहिलेको उपनिर्वाचनसम्म आइपुग्दा रासोपा प्रमुख पार्टीको मुख्य चुनौतीको रूपमा खडा भएको छ त्यसैले हुनुपर्छ नेपाली काङ्ग्रेस र नेकपा का एमालेका शीर्ष नेताहरू आफ्ना उम्मेद्वार विजयी बनाउन मैदानमै खडा छन् कुनै समय काङ्ग्रेसका महामन्त्रीको नजिकको पात्रको रूपमा चिनिने स्वर्णिम वागले रासोपाबाट तनहुँ एकमा उम्मेद्वार बनेपछि गगन थापा उनलाई पराजित तुल्याउन आफै कम्मर कसेर लागेका छन् त्यस क्षेत्र एमाले पनि जित्ने सूचीमा राखेको छ एमाले स्वर्णिमलाई प्रतिस्पर्धी नै नमाने पनि आन्तरिक विश्लेषणमा भने रासोपा नै तगारो ठानिएको छ जुन उम्मेद्वारको रूपमा प्रस्तुत गरिएको छ जसलाई उहाँ यो भूगोलले चिन्दा पनि नचिन्ने यो माटोमा जन्मिएको पनि होइन यहाँको पनि होइन एउटा टुरिस्ट उम्मेद्वारको रूपमा सांसदै बन्नका निम्ति आज एउटा पार्टीमा भएको मान्छे भोलि सांसद बन्ने एउटा महत्त्वकाङ्क्षा राखेर रा, अवसरकै निम्ति भनेर उहाँले आफ्नो दललाई त्याग गरेर चाहिँ अर्को पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ उहाँ प्रस्तुत हुनुभएको छ नागरिकता प्रकरणमा सर्वोच्च अदालतले पद खारेज गरेपछि पुनः चितवन दुईबाटै संसद छिर्ने अठोट लिएर रासोपा सभापति रवि लामिछाने चुनावी मैदानमा छन् उनी यसअघिको निर्वाचनमा यसै क्षेत्रबाट उनान्चास हजार तीन सय मत प्राप्त गरेका थिए उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका उमेश श्रेष्ठले जम्मा चौध हजार नौ सय अठासी मत प्राप्त गरेका थिए अहिले काङ्ग्रेसले यहाँ पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ र एमाले जिल्ला कमिटी अध्यक्ष रामप्रसाद न्यौपार्नेलाई उतारेको छ श्रेष्ठलाई जिताउन काङ्ग्रेस महामन्त्री विश्वप्रकाश खटिएका छन् एमालेको गोकुल बास्कोटा लगायत प्रभावशाली नेताहरू आफ्ना उम्मेद्वार जिताउन मैदानमा छन् दुवै दलको मुख्य चुनौती राजसोपा नै बनेको छ यसरी केही महिना अगाडि स्थापना भएको पार्टीले पुराना दललाई अत्याउनुको कारण भने उनीहरूको उपादेयता कमजोर बन्दै गएको राजनीतिक विश्लेषक बताउँछन् हुन पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा गत पुज दस गते सरकार गठन भयो त्यस यता उनी आफ्नो कुर्सी जोगाउने ध्यानमा मात्रै छन् दुई पटक विश्वासको मत लिइसकेका उनी तेस्रो पटक विश्वास जित्न नपरोस् भनेर सबैलाई रिझाइरहेका छन् सबैलाई रिझाउँदा रिझाउँदै नागरिकका आवश्यकता भने सम्बोधन गर्न छुटेका छन् उहाँहरूले त्यो बिल्कुल त्यो संसदीय र असाध्यै धेरै एकदम अर्थगणितीय समीकरण बनाउने र भत्काउने खेल मात्रै खेल्नु भयो यो बिचमा पनि यो बिचका केही महिनाहरूलाई उदाहरण मान्ने हो भने त्यहाँ होप एउटा आशा सिर्जना गर्ने आम मान्छेमा चाहिँ हामी पनि हामी नै सबल शक्ति हौँ हामी नै लोकतान्त्रिक शक्ति हौँ भनेर परिचय दिने जुन एउटा सानो मौका थियो उहाँहरूलाई त्यो मौका पनि उहाँहरूले चुकाउनु भयो त्यहाँ के गर्नु भयो त भन्दा फेरि खेलहरू मात्रै खेल्नु भयो त्यस कारणले अहिले आम जनताले स्थापित दलहरूको विकल्प नै सोचेको हो विकल्पमा अहिले देखेको रासोपा अहिले रासोपाको मुख्य नारा नै एकको बदला तिन रहेको छ उपनिर्वाचन हुन लागेका तिनै क्षेत्र जित्ने तयारीसहित मैदानमा उत्रदा मुख्य दललाई भने विरासत जोगाउनै कठिन देखिएको छ दृश्यमा उपचुनाव देखिए पनि यसको परिणामले वैकल्पिक धारको राजनीतिको बाटो बनाउने विश्लेषण पनि भइरहेको छ क्यामेरामा जय तामाङको साथमा प्रशान्त ठाकुर ग्यालेक्सी फोके काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको छोटो अवधिमै राष्ट्रिय राजनीतिमा प्रभावपूर्ण हैसियत बनाए पनि यसका सभापति रवि लामिछानेलाई भने कानुनी झमेलाले छाडेको छैन गत मङ्सिरमा ठूलो मतान्तरले सांसद निर्वाचित भएका लामिछाने नागरिकता विवादका का कारण पद शून्य हुन पुगे त्यही कारण चितवन दुईमा उपनिर्वाचन हुँदैछ तर उनको उम्मेद्वार वन्य योग्यता सम्बन्धी विवाद अझै सकिएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेको उम्मेदवारी विरुद्ध निर्वाचन अधिकृत समक्ष परेका चार उजुरीमध्ये तीनवटा खारेज गरिए पनि एउटामा उनलाई साथ दिनै स्पष्टीकरण सोधिएको छ तीनवटा उजुरीमाथि उनको दाबी नपुगेको भन्दै गरिदिएको तर युवराज पौडेलले इमेल मार्फत दिएको उजुरीलाई लिएर स्पष्टीकरण सोधेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा नबुझाई पुनः नागरिकता प्राप्ति गरेको कारण उनको उम्मेद्वार बन्ने योग्यता नपुग्ने दावी पौडेलले उजुरीमा गरेका छन् उनको उम्मेदवारी भने यथावत छ चितौन दुईमा लामिछानेसहित चौबिसजनाले उम्मेद्वारी दिएका छन् यस्तै बाह्र दुईमा छत्तिस र तनहुँमा तनहुँ एकमा नौजनाले दिएको उम्मेदवारी कायमै राखिएको छ तिनै निर्वाचन क्षेत्रको बिहिबार बिहान नौदेखि दिउँसो एक बजेसम्म उम्मेद्वारी फिर्ता लिने समय तोकिएको छ बिहिबार नै उम्मेद्वारको अन्तिम सूची प्रकाशित गर्ने र चुनाव चिन्ह वितरण गर्ने तालिका छ यता सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको कसुरमा मुद्दा नचलाउनुको कारण माग गरेको छ उनले पुनः नागरिकता प्राप्त गर्दा पेश गरेका कागजात पनि अदालतले झिकाउने आदेश गरेको छ सर्वोच्च अदालतका न्यायाधीश हरिफुलको एकल इजलासले आज महानयाधिवक्ता कार्यालयका नाममा एक आदेश जारी गर्दै लामिछाने विरुद्ध मुद्दा नचलाउनुको कारण माग गरेको हो यस्तै लामिछानेले नेपालको नागरिकता पुनः लिने क्रममा जिल्ला प्रशासन कार्यालयमा पेश गरेको अमेरिकी नागरिकता त्यागेको निस्सा पनि पेश गर्न सर्वोच्चले आदेश दिएको छ अमेरिकी नागरिकता र रा राहदानी बोकेर रा आएका बेला लामिछानेले पुरानो नागरिकता पेश गरेर रा नेपालको राहदानी लिएको र रा त्यो फौजदारी कसुर भएको भन्दै परेको जाहेरीमा प्रहरी र सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरेका थिए अन्तिम निर्णय चैत छमा चो महान्यायाधिवक्ता दिनबन्धु पोखरेलले गरेका थिए त्यो निर्णय बदल गरी लामिछानेमाथि मुद्दा चलाउनुपर्ने सहित युवराज पौडेलले सर्वोच्चमा निवेदन दिएका थिए सर्वोच्च अदालतले यसअघि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया नपुर्याएको ठहर गरेपछि सांसद मन्त्री र पार्टी सभापतिको पद समेत गुमाएका थिए